शुक्लाम्बरम विचार सार पुरमा माध्यम त जगत व्यापिनी भिणा पुस्तकदानी वेदम जान्ने त करापाम हस्ते स्पाटिक मालिकाम दादा तिम पद्मासने सस्तिताम भन्देताम परमेश्वरी भगवती बुद्धि प्रदा सारदाम। आदरणीय दर्शक वृन्दहरू, अरेल एपिसोड मार्फत प्रसारण भइरहेका भिडियो क्लिप्सहरू प्रसारण गर्ने क्रममा आज हामी 12 भागमा प्रवेश गरेका छौँ। आजको विषयवस्तु छ डायबिटिज यानि मधुमेह यानि सुगर रोगको लागि घरेलु उपचार गर्नुपर्ने आसन, त्यसपछि मुन्द्रा र अकुप्रेसर विविध, आफ्नै शरीरबाट कसरी शक्ति निकालेर यो डायबिटिज रोगलाई शमन गर्ने, डायबिटिज रोगबाट बच्ने भन्ने सरल उपायको भिडियो क्लिप खिच्न गइरहेका छौँ। हामीसँगै रहनको लागि हाम्रो यस्तो च्यानललाई सब्सक्राइब गर्नुहुन र महत्त्वपूर्ण कमेन्टहरू लेखिदिनुहुन हार्दिक अनुरोध गर्दै लागौँ विषयवस्तु। र आजको विषयवस्तु त डायबिटिज रोगमा घरेलु उपचार विविध। यस अन्तर्गत के छ त भन्दा, पहिला डायबिटिज भएको व्यक्तिले सानो आसन गर्नुपर्ने हुन्छ। आसनको नाम छ मुन्डुको आसन। त्यो गर्नुभन्दा पहिले हातलाई यसरी ध्यान मुद्रा ज्ञान मुद्रामा टक्क जोडेर 3 पटक ओमकार गर्ने। यसरी 3 पटक ओमकार उच्चारण गरिसकेपछि अब हामी मुन्डुको आसन। मुन्डुक भनेको यहाँहरूलाई थाहा होला, भ्याकुतो। भ्याकुतो जस्तै भएर हाम्रो यो मणिपुर चक्र, जहाँ नाभि छ त्यहाँ मणिपुर चक्र छ, त्यहाँभित्र प्याङ्क्रिया छ, त्यसलाई त्यसैले इन्सुलिन निकाल्ने काम गर्छ। त्यही इन्सुलिन निकाल्न जागृत गर्नको लागि हामी मुन्डुको आसन गर्ने गर्छौँ। मुन्डुको आसन गर्दाखेरि यो बुढी औँलालाई ठ्याक्क दुईवटा हृदय रेखाको मूलमा पुऱ्याएर यसरी मुटकी पारेर ठ्याक्क नाभिमा राख्ने। अब गहिरो सास लिँदै माथि छोड्दै तल, सास लिँदै माथि, फेरि छोड्दै तल, फेरि सास लिँदै माथि, छोड्दै तल, यो प्रक्रिया डायबिटिजको रोगीले कम्तीमा 11 पटक गर्नुपर्छ। यसको दोस्रो पोज छ देब्रे हातलाई नाभिमा, त्यसपछि दाहिने हातलाई यहाँ राख, देब्रे हातको माथि राख खप्टाउँदै यसरी फेरि गहिरो सास, सास लिँदै माथि, छोड्दै तल, हात चाहिँ नाभिमा, यति बेला प्याङ्क्रियाज एक्टिभेट हुन पुग्छ, प्याङ्क्रियाज क्रियाशील हुन पुग्छ, जसले गर्दाखेरि सजिलै इन्सुलिन निकाल्छ। यो आवृत्ति कम्तीमा 11 पटक गरिदिनु हुन। यो आवृत्तिलाई 11 पटक गरिसकेपछि अब हामी लागौँ आसनपछि मुन्द्रा चिकित्सा। मुन्द्राको चिकित्सा गर्दाखेरि कुनै पनि समय यहाँ डायबिटिजको रोगी देब्रे हात र दाहिने हात दुवै हातका बुढी औँला र चोर औँलालाई आपसमा जोडेर, शीर्ष भागलाई जोडेर ज्ञान मुन्द्रा ध्यान मुन्द्रामा यसरी बस्ने गर्नुपर्छ। आनन्दजित मेरुदण्ड गर्दनलाई सिधा राखेर यसरी बस्ने गरेर यो ध्यान मुन्द्रा ज्ञान मुन्द्राले धेरै लाभ पुर्याउँछ भने अब छ अकुप्रेसर। अकुप्रेसरमा के छ त भन्दा, यो हृदय रेखा को पुच्छर भागमा यसरी बुढी औँलाले यसरी च्याप्ने, घडी देब्रे हातमा घडी दाहिने हातमा यसरी यहाँनिर च्याप्ने गर, यसले चाहिँ असाध्यै धेरै कलेजोलाई शक्ति प्रदान गर्छ। त्यस्तै गरी अर्को छ प्याङ्क्रियाज, ठ्याक्कै मान्छेको नाभि भाग यहाँ पर्छ, यसलाई पनि यसरी च्याप्ने, च्याप्दै छोड्दै
च्याप्तै छोड्दै कम्तीमा बिहान प दुइटै हातमा प 5 मिनट, दिउँसो 5 मिनट, र बेलुका साँझ फेर पनि फुर्सद भयो भने प 5 मिनट च्याप्नु भयो हुन्छ। कहीँ समारोहमा बैठकमा बस्दाखेरि पनि यो कर्म गरिराख्न सकिन्छ आफ्नो हातले गर्ने कर्म भएकोले। अनि त्यसपछि यहाँ चाहिँ मृगौलाको भाग, मृगौलालाई एक्टिभ बनाउनको लागि यहाँनिर पनि फेरि अकुप्रेसर गर्ने। यति गरिसकेपछि अब हामीले आसन, मुद्रा चिकित्सा र अकुप्रेसर गरिसक्यौँ। अब यसभन्दा पछि गएर हामीले अब यसमा घरेसी उपचार गर्नको लागि जडीबुटीहरू के सेवन गर्ने त भन्दाखेरि, यो चाहिँ हो यहाँहरूको गिलो यानि गुर्जो, गुर्जोको लहरा, यसलाई अमृता पनि भनिन्छ संस्कृतमा। यो भगवान् विष्णुले दिनुभएको पहिलो जडीबुटीको नाम मानिन्छ। यसमा असाध्यै धेरै चाहिँ पौष्टिकता हुन्छ। यसलाई काटेर यस्तो टुक्रा, यस्तो टुक्रा बनाएर सुकाउने र यसलाई राम्रोसँग पिनेर पाउडर बनाउने, पाउडर बनाउने। यो भयो गुर्जो। त्यसै गरी यसमा छ घोटाप्रेजार यानि ब्राह्मिणी, जसले हामीले अस्ति दिमाग बढाउनको लागि भनेर पनि यो देखाएका थियौँ। स्मरण शक्ति बढाउनेमा पनि यो हरेक जडीबुटीमा चाहिँ, हरेक औषधि घरेसी औषधिमा यसले काम दिन्छ। यसको नाम ब्राह्मिणी भयो। यो चाहिँ मेथी, तपाईँले घरमा लगाएर उत्पादन गर्नु सक्नुहुन्छ र नभए बजारबाट किनेर। यो चाहिँ छ करेलाको बिया, तर यो चाहिँ लोकल करेलाको बिया हो, स्थानीय स्तरमै हामीले उत्पादन गरेको लोकल करेला। यस चाहिँ विकासे करेला, अहिले सबैतिर विकासे करेला लगाउने गरिन्छ। विकासे करेलाको चाहिँ बिउ चाहिँ त्यति राम्रो मानिँदैन, तसर्थ यो चाहिँ लोकल करेलाको बिज हो भने, यो चाहिँ हो गुराँसको बोक्रा, लाले गुराँसको बोक्रा छोडाउनुहोस् यसरी, अनि सुकाएर ट्याक्कै बनाएर यी सबैलाई छुट्टा छुट्टै, यी सबै 5 दिन, गुर्जो, करेलाको बिया, लाली गुराँसको बोक्रा, घोटाप्रे यानि ब्राह्मिणी र मेथीलाई छुट्टा छुट्टै रूपमा चाहिँ कुटेर पाउडर बनाउने। तर यो मेथी धेरै समयसम्म कुटेको राख्न नहुने भएको कारणले गर्दाखेरि हजुरले एकपटक औषधि बनाउँदाखेरि कम्तीमा 15 दिनको लागि मात्रै, बढीमा 15 दिनको लागि मात्रै बनाएर सेवन गर्नुहोस्। र यिनीहरू सबैको मात्रा समभाग हो, बराबर भाग हो, यो बराबर भाग पाउडर बनाइसकेपछि बराबर भागको प्रयोग गर्नुहोला। त्यसपछि खाने तरिका चाहिँ बिहानमा खाली पेटमा र बेलुकामा सुत्ने बेलामा, भोजनपछि सुत्ने बेलामा सेवन गर्नुहोस्। यो मेथीलाई पाउडर बनाउने क्रममा चाहिँ अलिअलि भुट्न सक्नुहुन्छ, आधा आधा जति पाक्ने गरेर यसलाई भुट्ने, त्यसपछि यसको पाउडर बनाउने। यो सबैको पाँचै भाग उसको, यी पाँचैवटा वस्तुको चाहिँ बराबर समभावमा चाहिँ पाउडर बनाएर टक्क बट्टामा राख्नु र अनि बिहान 1 चम्चा, बेलुका 1 चम्चा खाने गर्नुहोस्। खाँदाखेरि अब तपाईँको शरीर पित्त प्रकृतिको छ भने चिसै पानीसित खानुहोस्, वात प्रकृतिको छ भने असाध्यै उम्लेको पानीसित खानुहोस्, भने कफ प्रकृतिको छ भने हल्का मन तातो पानीसँग खानुहोस्। अहिलेपछि हजुरले जसरी जुन चाहिँ पानी सेवन गर्नुहुन्छ त्यही पानीसँग यो सेवन गर्न सक्नुहुन्छ। यसको लागि छुट्टै त्यस्तो कुनै ऊ पर्दैन भने यसको साथसाथै आसन, मुद्रा चिकित्सा र प्राणायाम पनि गर्न सकिन्छ। प्राणायाममा कपालभाती प्राणायाम भन्ने हुन्छ, त्यसपछि अनुलोम विलोम, फुर्सद छ भने यी प्राणायामहरूलाई पनि जोड्न सक्नुहुन्छ। यदि यहाँलाई फुर्सद निक्लदैन भने आसन गर्नुहोस्, मुद्रा चिकित्सामा बस्ने गर्नुहोस्, अकुप्रेसर गर्नुहोस् र यो जडीबुटीहरू सेवन गर्नुभयो भने डायबिटिज यानि मधुमेह, सुगर रोगबाट यहाँले छुटकारा पाउन सक्नुहुन्छ। टर्रो विषय वस्तुहरू अलिक बढी खानु पऱ्यो, गुलियो, त्यसपछि गएर चाहिँ घिउ जन्ने चिल्लो पदार्थहरूबाट भने जोगिनु पर्ने हुन्छ। तसर्थ यसरी घरेची उपचारबाट हामीले डायबिटिज रोगलाई सन्चो गराउँदै आइरहेका छौँ र यहाँहरूलाई पनि यो विधि अपनाउनु भने पक्कै सन्चो हुनेछ भन्ने कामना गर्दै आजको एपिसोडबाट विद्वान हुन पहिले हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै रहनुहुन र महत्त्वपूर्ण कमेन्टहरू लेखी हामीलाई उत्साह हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्दै आगामी दिनहरूमा फेरि अन्य महत्त्वपूर्ण विषयवस्तु लिएर यहाँहरूमा जान्छौँ। यस एपिसोडबाट बिदा भौँ। हस्त हरि ओम।